ज्ञान को खोजी ज्ञान को संप्रेषण चाहिँ उहाँले गर्नुभयो र यो भौतिक सम्पत्ति यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा यहाँले लिनु होला। अब हामी पनि एउटा पार्टी साटीमा हामी हिँडेका चुनाव चुनाव जितेका मान्छेहरू छौँ, हामीले आजभोलि समाजवादको कुरा गर्छौँ, तर भौतिक निजित्वको अन्त गर्न हामी अझै पनि तयार छैनौँ। निजित्वको अन्त समाजवाद भनेर हाम्रो संविधानमा लेखिएको छ। मैले डिल्ली रमणजीले अहिले यहाँ आउँदै गर्दा चाहिँ गम्भीरतापूर्वक यहाँनिर अझ बढी सम्झेँ म यो रूपमा यो भौतिक सम्पत्ति यहाँ यो प्रतिष्ठान छ, प्रतिष्ठानको रूपमा अगाडि बढ्दै गरेको छ भन्ने त मलाई थाहा थियो, तर उहाँले चाहिँ यो सम्पत्ति यसरी हस्तान्तरण गरेको कुरा सबै कुरा चाहिँ बुझिएको त थियो, तर उहाँले चाहिँ आफूलाई व्यक्तिगत रूपमा निजित्वको अन्त गरिदिनु भयो। समाजवाद भन्दा बित्तिकै चाहिँ जबसम्म हामीले निजित्वको पूर्ण अन्त मैले भन्दिनँ, निजित्वको चाहिँ उदात्त आकाङ्क्षा अरूको जेसुकै होस्, आफ्नो निजित्वको चाहिँ बढोत्तरी गर्ने कुरा समाजवाद भनिँदैन। रहेको निजित्वलाई बरु कायम राख्ने, उत्पादनलाई समूहमा बदल्ने र सामूहिकताको निम्ति सोच्ने र राज्यले तर त्यसलाई प्रोत्साहन गर्ने कुरा नै समाजवाद हो। हाम्रो चाहिँ संविधानमा समाजवाद हामीले लेखेका छौँ, तर हामी व्यवहार त हामी तयार छैनौँ। त्यसले गर्दाखेरि हाम्रो प्रणालीहरू तरिकाहरू हामीले चाहिँ भनाइ र गराइमा फरक भएका छन्। र डिल्ली रमणजीलाई आज मैले धेरै बोले भने क्षमा, मैले के अर्थमा सम्झेको छु भनेदेखि चाहिँ हाम्रो संविधानको प्रस्तावना लेखिएको निजित्वको कुरा, निजी सम्पत्तिको अन्तको कुरा मैले गराए होइन, निजित्वलाई बढोत्तरी गर्दै गएर मानिस मानिसको बिचमा असमान दूरी हुने कुरालाई समाजवादले मान्दैन। हाम्रो हामीले व्याख्या गरेको समाजवादले निजी सम्पत्ति प्रतिस्पर्धा गर्ने कुरालाई मान्छ, तर डिल्ली रमणजीले यो आफ्नो चाहिँ सम्पत्ति यो संस्थालाई अझ चाहिँ शिक्षा मन्त्रालय हस्तान्तरण गरेर यो चाहिँ सार्वजनिक चाहिँ उसको रूपमा सम्पत्तिको रूपमा यो प्रयोग होस् भन्ने जुन चाहिँ उहाँले उदात्तता प्रकट गर्नुभयो, आज समाजवादको कुरा गर्ने हामीहरूको निम्ति उहाँको यो कुरा निकै प्रेरणादायी छ।